यसलाई चाहिँ हामी यसरी सोच्न सक्दैनौँ भारत हाम्रो त्यस्तो शत्रु परम शत्रु नै किन कारण चाहिँ तपाईले ऐतिहासिक राजा महेन्द्रकै पालाको तपाईँ नाकाबन्दी हेर्नुहोस्, 72 सालको भूकम्पको पालाको तपाईँ नाकाबन्दी हेर्नुहोस्। आज संसार कोभिड-19ले आक्रान्त भएको छ होइन। संसार चाहिँ कसरी कोभिड-19बाट राइज अप हुने भनेर सोचिरहेको बेला उसलाई त्यो बाटो उद्घाटन गर्न कुनै आवश्यक थियो? हेपाहा प्रवृत्ति हो क्या सर। उसले कब्जा गर्छ भने हामी युद्ध लड्न तयार छौँ। युद्ध लड्नको लागि आफ्नो व्यवस्था त हुनु पर्यो नि, बनाउने नि सर। त्यो त हिँड्दै मान्छेले डेभलप गर्ने हो क्या सर, बुझ्नुभयो नि? हिँड्दै डेभलप गर्ने हो। तपाईँ 81 यो एन्ड्रोइड फोनमा पुग्नु भयो होइन कि? तपाईँले योभन्दा अगाडि रेडियो ग्रामले रेडियो बनायो क्या सर? नेपालीहरू कुन मनस्थिति लिएर अहिले बस्नुपर्छ तपाईँको विचारमा? कहाँ? यहाँ नेपालभित्र ठिक छ, हरेक कुराको सामना गर्ने नाकाबन्दी तयारी गर्न सक्छ उसले। आजको भारतीय मिडियाको त्यो बमण्डर हेर्दाखेरि उसले गर्ने भनेकै नाकाबन्दी हो। र नाकाबन्दी यदि भारतले गर्छ भने हामीले चाहिँ बाँच्नका लागि रेडी हुनुपर्छ। राजालाई कङ्ग्रेसले गाली गर्यो, कङ्ग्रेसलाई कम्युनिस्टले गाली गर्यो, कम्युनिस्टलाई तपाईँले गाली गर्नु। म पनि कम्युनिस्टै हो फेरि। हो, तपाईँ कम्युनिस्ट भए पनि कम्युनिस्टले कम्युनिस्टलाई गाली गर्नु होइन? कम्युनिस्टले कम्युनिस्टलाई होइन, एउटा राष्ट्रवादीले राष्ट्रघातीहरूलाई। तपाईँ कम्युनिस्ट राष्ट्रवादी कसरी हुन्छ? कसरी राष्ट्रवादी हुन्छ? राष्ट्रवादी कम्युनिस्ट राष्ट्रघाती हुन्छ नि? कम्युनिस्ट अब राष्ट्रवादीको परिभाषामा हुन्छ नि त, ग्लोबल हुन्छ नि। कम्युनिज्म भने के हो? त्यसको संसार एउटै कम्युनिज्म भन्नुस्। एउटै कम्युनिज्ममा पनि राष्ट्रवाद हुन्छ। उत्तर कोरियाको राष्ट्र के हो? शासन प्रणाली। चाइनाले राष्ट्रवादको प्रयोग गर्छ कि नै? सुन्नुहोस् न भने चाइनाको सी जिङपिङले के भन्छ? फिलोसफीमा तपाईँहरु कम्युनिस्टले चाइनाको सिमाना छैन। अहिलेको भूमण्डलीकरण जुन व्यवस्था छ, सिमाना जुन छ त्यसमा मोहर लागेको हुँदैन कि? यसको मूल्य तपाईँले सोचे अनुसार चाहिँ भारत चाहिँ हाम्रो चाहिँ एकदम ठुलो शत्रु हो भने यसको मूल्य हामीले के तिर्नुपर्छ? तपाईँले के सोच्नुहुन्छ? ल्याटिन अमेरिकन कन्ट्रीहरूको बारेमा थाहा छ तपाईँलाई? बताउनुहोस् न। थाहा छैन? केही त थाहा छ। तपाईँले के प्रसङ्ग? फिडेल क्यास्ट्रो, चे गुएभारा सुन्नुहोस् होइन, भेनेजुएला, क्युबा, बोलिभिया, अर्जेन्टिना। अमेरिकासँग कहिले झुक्छन् उनीहरू? इतिहास छ झुकेको। उसको त ठाउँ छ नि, घुम्ने ठाउँ छ। हामी पनि बनाउँछौँ भने पनि घुम्ने ठाउँ नै नहुने, घुम्ने ठाउँ नै कसो चाइना र ऊ भन्नुहोस्। अन्तर्राष्ट्रिय नियम कानुन ल्यान्डलक कन्ट्रीहरूको आफ्नो रुल हुन्छ क्या सर? पढ्नुहोस् न। भूपरिवेष्टित राष्ट्रहरूले कति किलोमिटरभित्रसम्म जान पाउने, आकाशमार्गबाट कति जान पाउने, समुद्रसँग जोडिनका लागि के गर्न पाउने भन्ने त्यो मैले तपाईँले भारतको नरेन्द्र मोदीले बनाएको रुल होइन, त्यो यो संसारभरि बनेको रुल हो। यो सबै रुल हुँदाहुँदै यो नाकाबन्दी कसरी भएको हो? ठिक छ, हुन्छ नै हुन्छ नाकाबन्दी भन्ने कुरा त्यो देखाउने हो, उसले पावर देखाउने हो, तर त्यसका विरुद्धमा हामी झुक्दैनौँ भन्ने हो क्या? तपाईँ आफ्नो घरभित्र मकै मात्र उत्पादन गरेर खाने विचार गर्नुपर्ने हो। त्यसरी तपाईँले भने जस्तो त्यो हुँदैन। हामी बस्नुपर्छ भन्ने बस्नुपर्छ हो। नक्सा जारी गर्नु, भैरव रिसालहरू जनगणना गरेर आएका मान्छे जीवित यही नक्सा जारी गर्नुभयो, त्यो नक्साबाट म खुसी छैन, त्यो हामीले लिनुपर्छ भन्ने मेरो मान्यता हो। बुझ्नु भएन? नक्सा के गरिनु पर्थ्यो तपाईँ खुसी हुनलाई? म खुसी हुनको लागि त्यो त मेरो अधीनमा आउनु पर्यो नि त, मेरो टेरिटोरीमा जोडिनु पर्यो, मेरो सेना पुलिस त्यहाँ बस्नु पर्यो, मेरो बस्ती जानु पर्यो। त्यो नक्सा थिएन। मैले तपाईँलाई भने 2012 सालपछिका हरेक नेपालको नक्सामा हेर्नुहोस्, त्यो नक्सा तपाईँ भेटाउनु हुन्न थियो। जारी गराइनु लिम्पियाधुरासम्मको त्यो जारी भयो। त्यो जारी इनफ हो हामीले भनेको होइन क्या? होइन, पुग्यो, नक्सामा लेख्यो, अब चाहिँ पुग्यो। लिम्पियाधुरा र लिपुलेख हाम्रो भइहाल्यो, हामीले भनिरहेको छैनौँ। अब हामीले के भनेका छौँ भने कालापानीबाट सेना हटाउँ, भारतीय सेना हटाउँ र हाम्रो बिओपी कहाँ स्थापना गरौँ भने लिम्पियाधुराको फाइनल पोइन्टमा स्थापना गरौँ, हामीले त्यो भनिरहेको। त्यसका लागि हामीले, मैले हिजो पनि स्ट्याटस लेखेको थिएँ, के भने होइन, सरकारले आदेश दिनु पर्यो, सरकारले भन्नु पर्यो हामी सेना बन्न तयार छौँ, बरु 1 वर्ष ट्रेनिङ लिउँ न, भित्रै नाकाबन्दी लाओस्, ट्रेनर बनाऊँ, सेना बनाऊँ, मिलिट्री बनाऊँ, हाम्रा बाँझा खेतहरूमा उत्पादन गरौँ। कति नै हो र हाम्रो पपुलेसन 3 करोड पुगे छैन क्या सर? 3 करोड पुगे छैन। हाम्रो तराईमा मात्रै खेती लगाउने हो भने नेपाललाई खान पुग्छ। यो त तपाईँलाई पनि थाहा छ नि, खानका लागि के? खानका लागि मात्रै, दाल भात खानका लागि। आज यसरी पशुपतिमा आउँदाखेरि चाहिँ हाम्रो ठ्याक्क हाम्रो एकजना सर चाहिँ भेट्नु भयो। उहाँलाई चाहिँ युट्युबमा मैले खुब देखिरहेको छु। केही जिज्ञासाहरू चाहिँ यसो कुरा गर्दा गर्दै चाहिँ जिज्ञासाहरू आए। अब यो क्रममा चाहिँ मैले चाहिँ हाम्रो साथी जसको यो च्यानल हो उहाँलाई चाहिँ उहाँको चाहिँ प्रोग्राम हाल्नुहुन्छ त्यो बारेमा सोधिरहेको। आफै कुरा गर्नुहोस् न भनेर भन्नुभयो। अब कुरा गर्दाखेरि चाहिँ मैले चाहना राखेको चाहिँ यो अहिलेको परिस्थिति जुन छ देशको, यो परिस्थितिमा चाहिँ लकडाउन चलिरहेछ, सबैले मानिरहेछन्, बसिरहेछन्। तपाईँ चाहिँ लकडाउन मतलब नगरेर चाहिँ भिड लिएर चाहिँ सडकमा गएर कालापानी फिर्ता ल्याउँछु भनेर हिँड्ने हुन्छ। खासमा चाहिँ हो कि यो कालापानी आवश्यक छ या लकडाउन आवश्यक छ, के हो? मैले हरेकचोटि भन्दै आएँ, हामी दुईटा शत्रुसँग एकैचोटि लड्न थाल्यौँ। एउटा संसारलाई नै आक्रान्त बनाएको कुरो कोभिड-19 र अर्को चाहिँ विगत लामो समयदेखि, दशकौँदेखि दक्षिण एसियाको वृत्तमा आफूलाई चाहिँ सिंह जस्तै सम्झिने
भारत र जसले नेपालमाथि चाहिँ निरन्तर काहीँ न कतै राजनैतिक रूपमा अथवा पोलिटिकल्ली रूपमा वा आर्थिक रूपमा भौगोलिक रूपमा चाहिँ के गरिरह्यो भने प्रहार गरिरह्यो र लकडाउनकै बिचमा लकडाउन चलिरहँदा त्यही लकडाउनको बिचमा चाहिँ बन्दै नबनेको अझै उतातिरबाट बन्न बाँकी रोड थियो 5 किलोमिटर अझै बन्न बाँकी थियो र त्यो रोड चाहिँ उद्घाटन गर्यो भारतले र स्पष्ट रोड उद्घाटन गरिसकेपछि नेपालको चाहिँ कालापानी हुँदै लिपुलेख हुँदै कालापानी हुँदै चाहिँ तिब्बतको मानसरोवरसम्म पुग्ने बाटो उद्घाटन गरिसकेपछि त्यसपछि मैले भन्दै आएको कुरा के हो भने हामी यतिखेर दुईटा शत्रुसँग लडिरहेका छौँ एउटा कोभिड-19सँग लडिरहेका छौँ भने अर्को भारतीय विस्तारवादसँग लडिरहेका छौँ र कोभिड-19को लकडाउनलाई उल्लङ्घन गर्दै सडकमा हुल लिएर तपाईँ आउनुभयो भन्ने तपाईँको जुन प्रश्न छ त्यो अलिकता रिजिड टाइपको प्रश्न छ हैन त्यो होइन सत्य के हो भने युवाहरू राष्ट्रवादी युवाहरू स्वस्फूर्त रूपमा राष्ट्रियताका लागि देशका लागि आफ्नो माटोका लागि र अखण्डताका लागि आफ्नो आवाज बुलन्द पार्नका लागि विद्रोह बोल्दै उहाँहरू सडकमा आउनुभएको यद्यपि डिस्टेन्स मेन्टेन सबै कुरा थियो त्यहाँ विद्रोह बोल्दै सडकमा आउँदाखेरि पनि कोभिडले त अब तपाईँहरूबाट कोभिड पत्रकारबाट कोभिड अर्कोमा हुन सक्ने सम्भावना पनि त होइन हामीले डिस्टेन्स मेन्टेन गरेर 4-5 जना नै हामी सडकमा आएका थियौँ हामीलाई गिरफ्तार गर्ने क्रममा अब राज्यले नै उल्टा झन् भिड बढाएको त्यहाँ देखिन्छ र ठिक छ कोभिड-19सँग अथवा कोभिड-19बाट हामीले बस्नुपर्छ लकडाउनको पालना गर्नुपर्छ लकडाउनलाई मान्नुपर्छ त्यो सँगसँगै माटो पनि फर्स्ट प्रायोरिटीमा थियो हामीले दिएको त्यो प्रेसर त्यो दबावले गर्दाखेरि हिजो मन्त्री परिषदको निर्णयले तपाईँको लिपुलेख कालापानी र तपाईँको चाहिँ लिम्पिया धुरा सहितको नक्सा चाहिँ सार्वजनिक गर्यो यसमा निमा चाहिँ हामीले जितेका छौँ अब अहिले चाहिँ त्यो फिर्ता हाम्रो भन्ने तपाईँको बुझाइ फिर्ता आयो भन्ने होइन यद्यपि एउटा साहस चाहिँ देखायो विक्रम सम्वत 2012 सालभन्दा पछाडिको नक्सा तपाईँले हेर्नुभयो भने तपाईँ भेटाउनुहुन्न हामी कोही पनि भेटाउँदैनौँ स्पष्ट लिम्पिया धुरा लिपुलेख सहितको त्यो भूभाग जुन छ गुमेको त्यो चाहिँ देखिँदैन थियो तर यो एउटा साहस हो तपाईँहरू त जाने बेला पनि हुनुहुन्थ्यो कालापानी हामी सङ्कटका बेला कस्तो होला कालापानी सौका समूहका मान्छेहरू के गर्दै होलान् जस्तो तपाईँले पनि न्युज पढ्नुभयो हामीले पनि पढ्यौँ मौसमी राष्ट्रवाद हुन्छ अरे कि काठमाडौँमा नारा जुलुस लाग्छ दार्चुल्लाको सौका समुदायका जातिलाई अथवा सौका समुदायका मान्छेलाई खानलाई समस्या हुन्छ किनकि उहाँहरू प्रत्यक्ष रूपमा पारी डिपेन्ड भएका हुन्छन् कि महाकालीभन्दा पारी त्यसकारण हामी उहाँसँग कुरा गर्न गइरहेका थियौँ हामी उत्तराञ्चल हिमाञ्चलका पदाधिकारीहरूसँग कुरा गर्थ्यौँ त्यहाँका जनसमुदायसँग कुरा गर्थ्यौँ होइन त्यो कुरा गर्न त्यहाँको माटो चाहिँ काठमाडौँलाई चाहिँ चिनाउन अथवा त्यो माटो लिएर काठमाडौँ आउनका लागि हामी हिँडिरहेका थियौँ हामीले चाहिँ कलङ्कीमै रोकियो गिरफ्तार गरियो अब यो भनिरहँदाखेरि तपाईँले चाहिँ एउटा चाहिँ आफूलाई सिंह समान ठान्छ भारतले भन्नुहुन्छ तपाईँहरूले जुन कालापानीको गर्नुभयो अहिलेको जुन टाइम छ अहिलेको चाहिँ विश्व नै एक किसिमबाट हामीसँग हाम्रो आय आस्था त छैन कि हो पैसा त छैन हिजोको बेलामा चाहिँ नाकाबन्दी गर्दाखेरि हामीसँग पैसा थियो पैसा भयो भने भारतीयहरूले चोरेर पनि पुर्याइदिए आज त पैसा नभएको अवस्था छ यो बेलामा कालापानीको यो जुलुस आवश्यक थियो कि थिएन भन्ने पनि एउटा प्रश्न चाहिँ मेरो मनमा आइरहेछ कि तपाईँको मनमा यो बेलामा ठिक छ तपाईँको मनमा प्रश्न ठिक छ तपाईँको मनमा प्रश्न उब्जिनु एउटा कुरा हो तर सङ्कटका बेला राष्ट्रियताका बेला होइन विश्व नै सङ्कटमा परेका बेला नेपालको भूमिमाथि अतिक्रमण गरेर त्यो नक्सा के अरे त्यो रोडको चाहिँ उद्घाटन गर्नु के आवश्यकता थियो यो जब बनाउँदाखेरि चाहिँ हामीले त हेरेको थियौँ हामी विरोध गरिरहेको थियौँ तपाईँले देख्नुहुन्न भने मेरो 6-4 महिना अगाडिको पोस्टहरू तपाईँ हेर्न सक्नुहुन्छ हामीले पुतला समेत जलाएका छौँ तपाईँले गरिराख्नुमा छ मैले त देखेँ के भन्दाखेरि राजालाई गाली गरेर कम्युनिस्टहरू चाहिँ काङ्ग्रेसहरू सत्तामा आए लिपुलेख बेच्यो भनेर तपाईँको कम्युनिस्टहरूलाई के अरे काङ्ग्रेसलाई गाली गरेर कम्युनिस्ट आयो सत्तामा यो चाहिँ लिपुलेख बेच्यो भनेर अब हाम्रो पालो अब लिपुलेख बेच्यो भनेर चाहिँ कम्युनिस्टलाई गाली गर्न तपाईँहरू आउनुभयो यो पनि उनीहरूको पोलिटिकल स्टन्ट यो तपाईँको म आफै कम्युनिज्म फिलोसोफीलाई मान्ने मान्छे मैले भन्दा खोजेँ यो उनीहरूले पोलिटिकल स्टन्ट गरे पोलिटिसियन भए त्यही लाइन तपाईँहरूको पनि हो किनभने कालापानी त त्यहीँ छ होइन त्योभन्दा हामी धेरै माथि छौँ हामी सस्तो लोकप्रियताका लागि र सस्तो प्रचारबाजीका लागि होइन तपाईँ र मैले मेरो समयमा जान्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जति हामीले कोभिड-19बाट बस्नु छ त्यत्तिकै राष्ट्रियतालाई पनि जोगाउनु छ तपाईँको आउँदो जेनेरेसनलाई हामी हाम्रो आउँदो पुस्तालाई के हस्तान्तरण गर्छौँ हामी गर्वका साथ भन्छौँ बलभद्र कुँवरले अमरसिंह थापाले भक्ति थापाले छातीमा तोपको गोला सहेर यो नेपाल बसाएका हुन् गर्वका साथ भन्छौँ र हामी बाँचेको समयमा हामी जीवित रहेको समयमा
र हामी चेतन मस्तिष्क लिएर हुर्किरहेको समयमा यदि कसैले हाम्रो माटोसँग खेल्छ भने, कसैले हाम्रो माटोमाथि बुट बजार छ भने यसलाई तपाईँले चाहिँ हामीले त्यसको विरोध गर्नुलाई सस्तो लोकप्रियता अथवा केपी ओलीको विरुद्धमा हामीले सुनियोजित तरिकाले प्रायोजित भएर यो सरकार हुने अथवा नेता बन्ने बाटोमा तपाईँहरू हुनुहुन्छ कि भनेर यदि तपाईँ शङ्का गर्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। हामी यो सिस्टमको विरोधी हो, संसदीय व्यवस्थाको विरोधी छौँ। हामी त अझ के भनिरहेका छौँ भने नेपालको संविधान कहीँ न कहीँ अपुरो छ र अधुरो छ। अब संसदीय निर्वाचनबाट अथवा संसदीय पद्धतिबाट, दलीय पद्धतिबाट, अथवा दल त रहन्छ, संसदीय पद्धतिबाट प्रधानमन्त्री चुनिने प्रथाको अन्त्य गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको एजेन्डा लिएर हामी अगाडि बढिरहेका छौँ। धेरैको हातबाट झिकेर एउटाको हातमा लगेर पुर्याउनु खोज्नु भएको छ। एउटाको धेरैको हातमा झिकेर एउटाको हातमा झिकेर भन्ने त्यो होइन कि नागरिक सर्वोच्चतालाई प्रधान ठान्ने। नागरिक सर्वोच्चता तपाईँको चाहिने झापाका 2000 अथवा 20,000 मान्छेले चुनेर त्यसको प्रधानमन्त्री बन्न पाउँदैन। आजको दिनमा तपाईँले जुन मिडिया पब्लिसिटी देख्नुहुन्छ नि, चुनावमा कान्तिपुर, नागरिक, बाराखरी, सेतो पार्टी लगायत अरू हाम्रो सरको युट्युब लगायतहरू जसले यिनीहरूलाई चाहिँ आफूसँग चाहिँ जोड्न सक्छ, त्यसले एउटा सामान्य मान्छेलाई ठुलो मान्छे बनाइदिन सक्छ। गगन थापाको कान्तिपुरले चाहिँ फर्स्ट पेजमा चाहिँ इन्टरभ्यू छापिराख्ने हो भने गगन थापालाई नै चिन्छ मान्छेले, तपाईँलाई त चिन्ने बेला भएन। तपाईँलाई म एउटा कुरा के भन्छु भने जोसँग चाहिँ सङ्गठन छ, पैसा बुझियो तपाईँले भन्न खोजेको, त्यसले त पब्लिसिटीले मान्छे इस्टाब्लिस्ड हुने, हिज एक्सलेन्ट भन्ने तपाईँको एउटा पाटो होला। जति पनि पब्लिक फिगर बनिराख्नु भएको छ होइन, मिडियामा हुनुहुन्छ नि, उहाँहरूलाई मेरो एउटा आग्रह छ र मेरो एउटा रिक्वेस्ट छ। यो संसारमा सबैभन्दा सत्य मान्छे त्यो जसले आफूलाई सत्य साबित गर्न सक्दछ है, आफूले आफूमाथि जित हासिल गर्न सक्दछ। मैले क्यामेरा फेस गरिरहेको छु, मलाई चाहिँ यो लागेर मैले क्यामेरा फेस गरिरहेको छु कि मलाई प्रसारमा आउनु छ, मलाई केपी ओलीको विरोध गरेर शक्तिशाली बन्नु छ भनेर म क्यामेरा फेस गरिरहेको छु भने मैले मान्छेलाई ढाँटिरहेको छु, मैले मान्छेलाई छलिरहेको छु, म नक्कली राष्ट्रवादको बाटोमा हिँडिरहेको छु। मैले अघि तपाईँलाई के भने यो संसारको सबभन्दा कठिन कार्य आफूले आफूमाथि विजय प्राप्त गर्नु हो। अहिले मलाई धेरै मान्छेले सामाजिक सञ्जालमा हेर्नुहुन्छ, हेमराजी हिरो भन्नुहुन्छ होला, तर म त्यो दिनसम्म हिरो भन्दैन जब म मेरो आत्माबाटै म आफू हिरो भन्दैन। मैले देखाउनका लागि लिपुलेख र कालापानीको इस्यु उठाएँ, मैले देखाउनका लागि एमसिसीको मुद्दा उठाएँ र मैले देखाउनका लागि भ्रष्टाचारको यदि मुद्दा उठाएँ भने म पनि छली मान्छे हुन्छु, म पनि कपटी मान्छे हुन्छु। त्यसकारण मैले तपाईँलाई भने जस्तै गगन थापा लाइटमा आए, ज्ञानेन्द्र साई लाइटमा आए, रवि लामी छाने लाइटमा आए, अथवा कोही पनि पात्र कुनै पनि समयमा लाइटमा आउनुभयो होइन, तर यसको मतलब मिडिया पब्लिसिटी केका लागि भन्ने हो क्या, सत्यका लागि नो। म चाहिँ त्यो मान्दिनँ, म हो त्यही सत्य तपाईँले, मैले र उहाँले प्रुभ गर्नु छ, खोज्नु छ। सत्य खोज्न सकेनौँ भने नि छ संसारमा सत्य छ। सत्य त यो हो कि आजको दिनमा मान्छे चाहिँ भोकै मर्ने कन्डिसन छ। गभर्मेन्टले चाहिँ कोभिड चेक गरिदिएको छैन, 70,000 मान्छे फर्स्ट लटमा थियो जुन इन्फेक्टेड भनेर जो गभर्मेन्टले निकालेको, त्यसमा चाहिँ 26-27,000 अहिलेसम्म पुगेको छ। यो 2 महिनाको लकडाउन, त्यो 1/4 हुन्छ भने त्यो 70,000मा जब 21 दिनमा घरमा बस्नुहोस् भन्नुभयो, त्यो 21 दिनबाट निस्केर त घुमिसक्यो चारैतिर होइन। त्यो सत्यमा नगएर चाहिँ आजको दिनमा चाहिँ कालापानीले भने आखिर प्रेसर त त्यही ग्रुपले दिनुपर्ने हो। तपाईँलाई एउटा कुरा के भनिदिउँ भने तपाईँले जुन कोरोना फैलायो अथवा फैलियो भन्नुभयो नि, त्यो हामीले फैलाएको छैन। यहाँ ध्यान दिनुहोस् है, गभर्मेन्टले फैलाएको छ। काठमाडौँमा एउटा मान्छे मेडिकल खरिद गर्नका लागि जान्छ, करेन्ट लगाइन्छ, छोपेर राखिन्छ, तर पास कसले पायो? मधेसबाट काठमाडौँ आउने पास कसले पायो? त्यसको लागि तपाईँ किन जानु भएन? कसले पायो भन्नुहोस् न? मधेसबाट काठमाडौँ आउने पास हामीले बोलिरहेछौँ, यो गलत हो भनिरहेछौँ। जुलुस त तपाईँले कालापानीको लागि मात्र गर्नु, कालापानीका लागि जुलुस गऱ्यौँ। तपाईँले हामीले खाना बाँडेको मायाको रूपमा देख्नु भएन, खाद्यान्न बाँडेको तपाईँले देख्नु भएन। खाना तपाईँले कसैसँग लिएर कसैलाई दिनु हो, आफैले दिने मान्छेहरू पनि छन्। तपाईँले त्यो काममा के? ठिक छ, सुन्नुहोस् न, त्यो एकदम राम्रो कुरा। मैले बाँडे भनिरहेको छैन कि, तर हामीले निश्चित ह्यान्डबाट जसलाई निडेड हो त्यो ह्यान्डसम्म ट्रान्सफर्मेसन गर्यो। प्रत्यक्ष दिने मान्छेहरू देख्दै म तपाईँलाई यसको जस दिन म मान्दिनँ। मलाई नदिनुहोस् होइन, मैले मेरो हरेक सामाजिक सञ्जालको स्ट्याटस सुन्नुहोस् न, मेरो हरेक सामाजिक सञ्जालको स्ट्याटस तपाईँ हेर्नुहोस्, मैले गरेँ भनेको छैन। कसैले यति हामीलाई माया दिनु, यो माया चाहिँ हामीले यसरी ट्रान्सफर्मेसन गऱ्यौँ भने हृदयबाट जुन निक्ल्यो कि मसँग छैन, तै पनि मैले चाहिँ
अरूलाई कहीँबाट लिएर दिनुपर्छ भन्ने तपाईँको भावना आयो। त्यो भावनालाई मैले त्यसलाई त्यसरी भनेको छैन है। फेरि म त्यसरी व्याख्या पनि गर्दिनँ, त्यसरी विश्लेषण पनि गर्दिनँ। तपाईँले भनेको कुरा तपाईँले काला पानीका लागि मात्रै जुलुस निकाल्नु भयो, तपाईँले जहाँ फोकस गर्नुभयो नि आजको होइन, त्यही त तपाईँले काला पानीका लागि मात्रै जुलुस निकाल्नु भयो, तपाईँले कोरोना रोक्नका लागि तपाईँ जाग्नु भएन भन्नु पनि त्यो गलत छ। केही चुनौतीहरू भन्छु कि जस्तो काला पानी, अहिले हामीलाई दाना पानीको समस्या छ। यहाँ अगाडि मान्छेहरू बसिरहेको छ, सोध्नुहोस् उनीहरूलाई चाहिँ के अवस्था छ। यहाँ हामी 3-4 किसिमको मान्छे छ। एउटा जो चाहिँ पानी पनि धोएर खाइरहेको छ सेनिटाइजरबाट होइन, त्यसले त्यो चाहन्छ कसै गरी पनि यो उसँग पर्याप्त 2 वर्ष बन्द भए पनि खाना पुग्छ उसलाई। अर्को स्तरका मान्छेहरू छन्, तिनीहरूलाई गाह्रो छ। त्यो गाह्रो भएको मान्छेहरूलाई चाहिँ पुर्याउनु पर्ने, राज्यलाई त्यो किसिमको प्रेसर क्रिएट गर्नुपर्ने, त्यो प्रेसर क्रिएट नगरेर हामी चाहिँ के भयो भने पोलिटिकल एजेन्डामा आयो। जुन चाहिँ कालापानी चाहिँ कम्युनिस्टले देखायो, काङ्ग्रेसले देखायो र तपाईँ गलत हुनुहुन्छ कि सर। तपाईँ कम्युनिस्ट र हरेक कङ्ग्रेससँग हामीलाई नदाज्नुहोस् न। यही गभर्मेन्टलाई मैले हरेकचोटि भन्दाखेरि म किर्तिपुरबाट लखेटिएको छु, आजसम्म रुम जान पाएको छैन। त्यो तपाईँ सामाजिक सञ्जालमा स्पष्ट देख्न सक्नुहुन्छ। मैले हरेकचोटि आवाज उठाउँदै आएको कुरा, मैले हरेकचोटि बोल्दै आएको कुरा के थियो भने होइन, जसरी एउटा घरमा बच्चाहरूको जिम्मेवारी, बच्चालाई खाना खुवाउने, बच्चालाई हुर्काउने, पढाउने काम आमा बुवाको हुन्छ, त्यसै गरी राज्यको यो दायित्व हुन्छ कि उसको राज्यभित्र, उसको देशभित्र, उसको संविधानले क्राइटेरिया तोकेको क्षेत्रभित्र यदि कोही मान्छे भोको रहन्छ, कोही मान्छेले खाना पाउँदैन भने त्यसको जिम्मा राज्यले लिनुपर्छ भन्दाखेरि तपाईँ मेरो र सरकार बिचको कन्फ्लिक्ट तपाईँले प्रष्ट रूपमा देख्नु भएको छ कि? अनि तपाईँ कसरी भन्न सक्नुहुन्छ कि कसरी हिट गरेन? मुखले त्यहाँ बोल्नुभयो काला पानीको लागि सडक कसरी कुरा गर्नु? अनि काला पानी जस्तो महत्त्वपूर्ण राष्ट्रिय इस्युलाई चाहिँ तपाईँ कोल्याप्स गरिदिनुहुन्छ। आज सुन्नुहोस् न, आज काला पानी जस्तो इस्यु यदि इम्पोर्टेन्ट थिएन, महत्त्वपूर्ण थिएन भने किन चाहिँ तपाईँको चाहिँ पोलिटिकल म्याप हिजो सार्वजनिक गर्यो? किन गर्यो? किन संसद आह्वान गर्यो? यसको पछाडि पनि राजनीति होला। कस्तो कुरा? हरेक हो, देश चलाउने केले हो, देश चल्ने केले हो, देश कुन नीतिले चल्छ? मैले भन्न खोजेँ देश कुन नीतिले चल्छ भनिदिनुहोस् न। देश के समाजवाद के अरे तपाईँको धर्मले चल्छ? देश मायाले चल्छ, पोलिटिक्सले चल्छ नि। हो, यो देश चलाउने पोलिटिक्सले हो, त्यसकारण पोलिटिक्स सही हुनुपर्छ भने हामीले यो तपाईँले त एउटा जित हासिल गर्नुभयो। तर कोरोनाको जुन छ, जो मान्छे चाहिँ यो रोडमा यसरी घुमिरहेछन् खाना नपाएर, यसले गर्दा त त्यहाँ असर गर्छ। के गर्नुपर्छ तपाईँ भनिदिनु? त्यसलाई असर गर्छ नि। के गर्नुपर्छ? हाम्रो प्रेसर त के गर्नुपर्छ तपाईँ भन्नुहोस् त। हामीले त हरेकचोटि भनिसक्यो। मैले तपाईँलाई के भनिसकेँ भने, मैले अघि पनि भने, मैले आज पनि भनिरहेको छु, हिजो अस्तिका अन्तर्वार्तामा पनि भनिरहेको छु, कोरोना कोषमा जुन रकम जम्मा भएको छ त्यो निश्चित लक्षित वर्गसम्म पुगोस्। र अर्को महत्त्वपूर्ण कुरा, मैले गभर्मेन्टलाई हरेकचोटि हामीले भन्दै आएको कुरा के हो भने, यदि भारतको जुन सिमानामा जो नेपालीहरू भारतबाट आएर सिमानासम्म पुग्नु भयो नि, उहाँहरूलाई सुरक्षित तरिकाले दिउँसो सम्झाइ बुझाइ गरेर नेपालभित्र ल्याएर सुन्नु तपाईँहरूको गभर्मेन्टले कुनै कुरा सुनेन। मेरो गभर्मेन्टले होइन नि, हाम्रो गभर्मेन्ट भन्नु। तपाईँ त्यो गभर्मेन्टले तपाईँहरूको कुनै कुरा सुनेन। कालापानीको नक्सा सच्याउनलाई किन हतार गर्यो? त्यो कारण चाहिँ केही छ कि तपाईँहरूको विशेष पहलले नै होइन? यो यस्तो हो, राष्ट्रिय 2 वर्ष 3 वर्षदेखि राष्ट्रिय सवाल हो, राष्ट्रिय इस्यु। केपी ओली गभर्मेन्टमा 2.5 वर्ष क्रस भइसक्यो। योभन्दा पहिला पनि केपी ओली गभर्मेन्ट पहिला थिँदै थिए। अहिले आएर चाहिँ केपी ओलीले तपाईँको दबाबमा चाहिँ त्यो नक्सा सार्वजनिक गरे भन्ने चाहिँ आधार छ कि? हामीले त भनेको उसकै इन्ट्रेस्ट हो, कहाँ उहाँले गर्नुहुन्थ्यो? उहाँले 4 महिना अगाडि उहाँको सुन्नु न, कहाँ नक्सा छाप्ने कुरा गर्नुहुन्छ तपाईँहरू, या भूमि फिर्ता ल्याउने कुरा छ भन्नुभयो होइन उहाँले। त्यसकारण हामीलाई 4 दिन गिरफ्तार भएको यही बिचमा, लकडाउनको बिचमा तपाईँले देख्नुभएको छ। 2 दिन ब्ल्याकआउट गरेको तपाईँले देख्नुभएको छ होइन? त्यसकारण यो कुनै केपी ओलीको वा मेरो दबाब भन्दा पनि यो तपाईँको, मेरो, हामी सबैको दबाब देखिन्छ। त्यो हुँदैन। मलाई के लाग्छ भने तपाईँहरू पनि केपी ओलीकै बल एजेन्डालाई चाहिँ फलो गरिराख्नुपर्छ कि भन्ने जस्तो भयो। केपी ओलीको एजेन्डा हामीले किन फलो गर्ने? कालापानी चाहिँ केपी ओलीको एजेन्डा कसरी? तपाईँ केपी ओलीको एजेन्डा कम्युनिस्टको एजेन्डा भन्नुहुन्छ? नेपालीको एजेन्डा हो क्या सर त्यो? तपाईँलाई थाहा छ ऐतिहासिक म पनि हो नि त। हिजोको दिनमा झन्डा लिएर त बाँधेको त गएको त्यहाँ किन योगेश भट्टराई मार्च पास गरेर कालापानी गरेकै हो, थाहा छ नि? 2054 सालमा उसको पनि होला नि त भन्नु खोजेँ मैले। होइन होला, उहाँहरूको एजेन्डा होला, छैन हामी भन्दैनौँ। तर त्यो मुद्दा त्यो दिनदेखि आजको दिनसम्म आउँदासम्म उहाँहरूले किन सल्ट्याउन सक्नु भएन? तपाईँले प्रेसर गर्नु किन सल्ट्याउन सक्नु भएन? पुष्पकमल दाहाल प्रचण्ड यो देशमा प्रधानमन्त्री बन्नुभएको होइन? अहिले जुन गर्नुभयो त्यसकै प्रेसर हो। यो मेरो चाहिँ होइन, हाम्रो भन्छु म, आम नेपालीहरूको एजेन्डा हो। सही हो। अब यसले इफेक्ट के दिन्छ भने के सोच्नु भएको छ? हुनसक्छ नाकाबन्दी लाग्न सक्छ नि। नाकाबन्दी भएपछि मेबी हुनसक्छ आत्मस्वावलम्बी हुन्छ मान्छे, आत्मस्वाभिमान बन्नुहोस्। ओके, भन्न सिकाउने हो क्या सर? आज संसदमा प्रधानमन्त्रीले गरेको भाषण सुन्नु मैले सुनेको छु प्रष्ट रूपमा। उहाँले भनेको कुरा, उहाँले एमसीसी पारित गर्ने कुरादेखि लिएर विपक्षीहरूमाथि प्रहार गर्ने कुरादेखि लिएर होइन, उहाँले बोलेको मान्छेहरूले उभ्याएर रोस्टममा उभ्याएको पनि मैले देखेको छु, सुनेको छु। 40 लाख 4 लाख मान्छे म कतारबाट कसरी लिएर आउँ भन्नुहुन्छ होइन? त्यो हिजोको दिनमा नाकाबन्दीमा त तपाईँसँग बाहिरबाट पैसा आउँथ्यो, खानालाई हुन्थ्यो। अब त बाहिरकै मान्छे चाहिँ फर्किने कन्डिसनमा छ। तपाईँलाई एउटा कुरा म भनिदिन्छु, आत्मस्वावलम्बी बन्न कहिले सिकाउने? यो संसारको उत्पत्ति हुँदाखेरि आत्मस्वावलम्बी अलिकति तपाईँ कुरा गरिराख्नु भएको हुन्छ। यो संसारको उत्पत्ति हुँदाखेरि सबै कुरा थियो।
5 वर्ष अगाडि नेट इन्टरनेट थियो, 10 वर्ष अगाडि आवश्यकताले उत्पादन थियो हो, आवश्यकताले उत्पादन गर्यो, उत्पत्ति गर्यो भने भारतले नाकाबन्दी लगाओस्, हामी हाम्रो 1 इन्च जमिन छोड्दैनौँ, आवश्यकता अनुसार यो बाँझो जमिन जम्मै खेती गर्छौँ, यसमा हामी आवश्यकताले उत्पत्ति गर्छ। उत्तर कोरियालाई चारैतिरबाट नाकाबन्दी लगाएको छ, बाँचेको छ, यो सरकारले पनि सहयोग बाँचेको छ नि। सरकारलाई सहयोग गर्छौँ, सरकारले आह्वान गर्नु पर्यो, सरकारले पनि आह्वान गर्छ हो, गरोस्। र युवा तपाईँले पनि काम गर्न तयार हुनुपर्छ, प्रश्न मात्रै सोध्ने होइन। म त काम गर्न तयार, म त हो। तपाईँको मनोविज्ञान के देखेँ भने मैले हार मनोविज्ञान देखेँ कि अब त लिपुलेखको पोलिटिकल म्याप सार्वजनिक गर्यो, लिम्पियाधुराको भारतले नाकाबन्दी लगाउने भयो, यहाँ त फिनिस्ड हुने भयो। त्यो होइन क्या सर, तपाईँ इभोल्युजमलाई मान्नुहुन्छ, डार्विनिजमलाई, क्रम विकासलाई? थाहा छैन है तपाईँलाई। त्यहाँ के भन्छ भने सर्भाइभल अफ दि फिटेस्ट भन्छ कि बाँच्नका लागि स्ट्रगल गर, सङ्घर्ष गर। र यो संसारमा जसले स्ट्रगल गर्न सक्छ, जो बाँच्न सक्छ, बाँच्नका लागि जो जे पनि गर्न सक्छ नि, त्यो मान्छे जसरी पनि बाँच्छ, र हामी जसरी पनि बाँच्छौँ। के छ, यत्रो जग्गा छ, जमिन छ, हामी कम खाउँला, कमै खाउँला, तर मेहनत गरौँला, सङ्घर्ष गरौँला, नेपालभित्र उत्पादन गरौँला, हाम्रो ब्रेन ड्रेनलाई रोकौँला। ब्रेन त फर्किँदैछ त अब। त्यही त भने त्यो यहाँको मात्रै होइन, यो नेपालको समस्या होइन, संसारको इकोनोमीमा प्रभाव पर्दैछ। अहिले संसारका इकोनोमिस्टहरूले, संसारका अर्थशास्त्रीहरूले संसारलाई 2 भागमा डिभाइड गर्दैछ। एउटा कोरोनाभन्दा पूर्वको अर्थव्यवस्था बोकेको संसार, यो आन्दोलनले नक्सा आयो। त्यो तपाईँको आन्दोलन नभन्नुहोस् न, हाम्रो भन्न सक्नुहुन्छ कि नै तपाईँ? नै, म त अब यसलाई अलिकति पर्खेर गर्नुपर्छ भन्ने मान्यता राख्छु। तपाईँ अनि त्यो पर्खिँदै चाहिँ त्यहाँ बाटो बनेर उद्घाटनै भएको भए के गर्नु? उद्घाटन भइसक्यो त, होला भन्ने मोटर चलेको भए, मोटर चलिरहेछ त होइन, कसले हेर्न गएको छ? ठिक छ, मोटर चल्यो कि चलेन, एउटा कुरा सुन्नुहोस् न, उद्घाटन भएको छ, रोड उद्घाटन गर्यो, तपाईँलाई भनिदिउँ चाइनाले उता तिब्बत मानसरोवरबाट यता 5 किलोमिटर चाहिँ रोड काटेको छैन, हेर्नु होला राम्रोसँग। आफ्नो भूभाग, हाम्रो भूभाग उसले युटिलाइजेसन गरिसक्यो, तपाईँले भनेको त्यहाँ रोड बनिसक्यो। तर कुरा के हो भने पहिलोचोटि गभर्मेन्टले एउटा हिम्मत पनि गरेको छ नि, त्यसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ। गभर्मेन्टको यो हिम्मतले हामीले के भोग्नुपर्छ भन्ने मैले सोचिरहेको छु। कस्तो कुरा गर्नुहुन्छ? अनि माटो भन्दा ठुलो तपाईँ दुःख सहन सक्नुहुन्न भने तपाईँ दुःख कहाँ ल्याउने भन्ने कुरा होइन नि, त्यो फिर्ता ल्याउने हो। त्यहाँ चाहिँ अब वार्ता गरियो, अब त्यो नक्सा संसारलाई देखाउने हो। ऐतिहासिक 1862 को सुगौली सन्धि भन्दा पाकिस्तानको नक्सा पनि हेरेको छु, बङ्गलादेशको उसले अन्तर्राष्ट्रिय अदालतमा गएर भूमि फिर्ता लिएको कुरा थाहा छ। प्लिज 1947 देखि आजसम्म पाकिस्तानले काश्मीरलाई आफ्नो नक्सामा देखाउँछ नि, हो देखाउँछ। इन्डियाले पाकिस्तान अकुपाइड कश्मीरको जुन नक्सा छ त्यसलाई आफ्नोमा देखाउँछ होइन, के लियो त 47 देखि अहिलेसम्म, न यसले उसको टेक्नको न उसले उसको टेक्नको। तपाईँको मैले कुरा बुझिनँ, तपाईँले के भने? मैले भनेको मतलब त्यो लफडा मात्र भयो, एउटा कन्फ्लिक्ट मात्र हो। हामी भारतसँग अहिलेको टाइममा कन्फ्लिक्ट गर्ने तयारी गर्ने थियो कि थिएन? अर्को कुनै बाटो थियो कि थिएन? अर्को कुनै बाटो थियो कि यही हो बाटो नै, यही हो। अब तपाईँले नक्सा 1 to 1 वार्ता नगरेर, प्रमाणहरू यथेष्ट नजुटाएर होइन, हाम्रा भैरव रिसालहरू, बुद्धिनारायण श्रेष्ठहरू, खणिन्द्र दाहालहरू जो नेपालको हाम्रै हो, मैले भन्न खोजेको कुरा कि होइन, यो कुरा जब हामीसँग यथेष्ट प्रमाण हुँदै तपाईँ किन दब्ने भने क्या, तपाईँ किन हार्ने? हामीले सुन्दै आएको बुझ्दै आएको मेची महाकाली भनेर हामीलाई थाहा छ। मेची वारी हाम्रो हो, पारी उसको महाकाली भन्दा पूर्व र मेची भन्दा हामी यतातिर छौँ भन्ने कुरा थाहा छ। यो हामीले जानेको कुरा हो। यसमा हामीले लबिङ गर्नुपर्ने थियो। मैले अघि पनि भने, राजालाई कङ्ग्रेसले गाली गर्यो, कङ्ग्रेसलाई कम्युनिस्टले गाली गर्यो, कम्युनिस्टलाई तपाईँले गाली गर्नु। म पनि कम्युनिस्टै हो फेरि। हो, तपाईँ कम्युनिस्ट भए पनि, तपाईँ कम्युनिस्ट भए पनि कम्युनिस्टले कम्युनिस्टलाई गाली गर्नु होइन। कम्युनिस्टले कम्युनिस्टलाई होइन, एउटा राष्ट्रवादीले राष्ट्रघातीहरूलाई। तपाईँ कम्युनिस्ट र राष्ट्रवादी कसरी हुन्छ? कसरी राष्ट्रवादी हो? राष्ट्रवादी कम्युनिस्ट र राष्ट्रघाती हुन्छ नि। कम्युनिस्ट अब राष्ट्रवादीको परिभाषामा हुन्छ, ग्लोबल हुन्छ नि। कम्युनिजममा भने के हो? त्यसको संसार एउटै कम्युनिजममा भन्नुहोस्, एउटै कम्युनिजममा पनि राष्ट्रवाद हुन्छ। उत्तर कोरियाको राष्ट्र के हो? शासन प्रणाली। चाइनाले राष्ट्रवादको प्रयोग गर्छ कि नै? सुन्नुहोस् न भने, चाइनाको सी जिङपिङले के भन्छ? फिलोसफीमा तपाईँहरू कम्युनिस्टले चाइनाको सिमाना छैन नै, अहिलेको भूमण्डलीकरण जुन व्यवस्था छ, जुन सिमाना जुन छ, त्यो कुरा छ। मैले भन्न खोजेको कुरा के भने तपाईँलाई होइन, तपाईँ कम्युनिस्ट हुनु भएन, कम्युनिस्ट राष्ट्रवादी हुँदैन भन्नुभयो नि, त्यो गलत हो। त्यसलाई सच्याउनु लागि सबैभन्दा बढी राष्ट्रवादी कम्युनिस्ट नै। राष्ट्रवादी भनेको त राष्ट्रवादी नै भन्छ। र फेरि अर्को मैले भन्न खोजेको कुरा, फेरि म कम्युनिस्ट मात्रै राष्ट्रवादी, अरू कोही पनि राष्ट्रवादी होइनन् भने होइन कि, तर म पनि आइडियोलोजिकल हिसाबले कम्युनिज्म विचारधारालाई मान्ने मान्छे हुँ मात्रै भनेको। र हामी सबै जो राष्ट्रियताको पक्षमा आवाज उठाउँछौँ, त्यो राजा भए पनि राष्ट्रवादी हो, त्यो तपाईँ भए पनि राष्ट्रवादी हो, त्यो म भए पनि राष्ट्रवादी हो, त्यो अर्को कङ्ग्रेस भए पनि राष्ट्रवादी हो होइन। राष्ट्रवादको कुनै कसैको निधारमा मोहर लागेको हुँदैन कि। यसको मूल्य तपाईँले सोचेअनुसार चाहिँ भारत चाहिँ हाम्रो चाहिँ एकदम ठुलो शत्रु हो भने यसको मूल्य हामीले के तिर्नुपर्छ? तपाईँले के सोच्नु? ल्याटिन अमेरिकन कन्ट्रीहरूको बारेमा थाहा छ तपाईँलाई? बताउनुहोस् न। थाहा छ नि छैन? केही त थाहा छ। तपाईँले के प्रसङ्ग? फिडेल क्यास्ट्रो, चे गुएभारा सुन्नेछु होइन, भेनेजुला, क्युबा, बोलिभिया, अर्जेन्टिना, अमेरिकासँग कहिले झुक्छन् उनीहरू?
इतिहास छ झुकेको। उसको त ठाउँ छ नि, घुम्ने ठाउँ छ, अरू हामी पनि बनाउँछौँ भने पनि घुम्ने ठाउँ नै नहुने, घुम्ने ठाउँ नै कसो चाइना र ऊ भन्नुहोस्। अन्तर्राष्ट्रिय नियम कानुन ल्यान्डलक कन्ट्रीहरूको आफ्नो रुल हुन्छ क्या सर, पढ्नुहोस् न। भूपरिवेष्टित राष्ट्रहरूले कति किलोमिटरभित्रसम्म जान पाउने, आकाशमार्गबाट कति जान पाउने, समुद्रसँग जोडिनका लागि के गर्न पाउने भन्ने त्यो मैले तपाईँले भारतको नरेन्द्र मोदीले बनाएको रुल होइन, त्यो यो संसारभरि बनेको रुल हो। यो सबै रुल हुँदाहुँदै यो नाकाबन्दी कसरी भएको हो? ठिक छ, हुन्छ नै हुन्छ नाकाबन्दी भन्ने कुरा, त्यो देखाउने हो, उसले पावर देखाउने हो, तर त्यसका विरुद्धमा हामी झुक्दैनौँ भन्ने हो क्या। तपाईँ आफ्नो घरभित्र मकै मात्र उत्पादन गरेर खाने विचार गर्नुपर्ने हो त्यसरी। तपाईँले भने जस्तो त्यो हुँदैन कि सबै भारतको उत्पादन खाइरहेछौँ र तपाईँ र हामी संसारको खाइरहेछौँ, संसारको खाइरहेछौँ नि। भूमण्डलीकरण, ग्लोबलाइजेसन, सुन्नुहोस् न, हो दिस इज नोन एज द ग्लोबलाइजेसन कि यसलाई ग्लोबलाइजेसन भन्छ। तपाईँ अमेरिकामा उत्पादन भएको आइफोन पनि प्रयोग गर्नुहुन्छ भने चाइनामा उत्पादन भएको ओप्पो पनि प्रयोग गर्नुहुन्छ। तपाईँ कोरियाको पेन्ट पनि प्रयोग गर्नुहुन्छ भने नेपालको शिलाजित, सन्चो, जडीबुटीहरू, नेपालको चाहिँ कफीहरू, चियाहरू विदेश पनि जान्छ। यो दोहोरै हुने हो क्या। तर दोहोरै हुने नाममा यदि कसैले तपाईँको घरभित्र प्रवेश गरेर तपाईमाथि ज्यादती गर्छ र तपाईँको छातीमा बुट बजार छ भने तपाईँ विद्रोह बोल्नुहुन्छ कि हुँदैन? सवाल यो हो क्या। विद्रोह बोल्ने तरिका पनि त आफ्नो आफ्नो हुन्छ नि त। के गलत गर्यौँ? के गलत गर्यौँ? उसले माटो लुटिरहेछ, सङ्कटका बेला बाटो उद्घाटन गरिरहेछ, हामीले भारतीय विस्तारवाद मुर्दाबाद भन्न नहुने? सेना पठा भन्न सक्नुहुन्थ्यो, युएनमा जा पठायो त भने युएनमा जा भन्न प्रक्रिया छ है, तपाईँ गलत हुनुहुन्छ। सुरुमा सेना पठाइन्न, युएनमा गइन्न, सुरुमा विदेश सचिवहरू स्तरको तरिकाले कम्युनिकेसन हुन्छ कि हुन्छ। सुन्नुहोस् न, हो भयो होला, हिजो के भयो, मनोरञ्जन मिल्नुभन्दा अगाडि के भयो मलाई के थाहा सर, मैले त इतिहास पढ्ने हो नि। अब त आज म बाँचेको समयमा के हुँदैछ त्यो बोल्ने हो। तपाईँ जङ्गबहादुरको पालामा फर्किन सक्नुहुन्छ? तपाईँ जङ्गबहादुरको पालामा फर्किन सक्नुहुन्छ? जङ्गबहादुरको 1903मा पुगेर विक्रम सम्वत तपाईँ चाहिँ के अरे राणा शासनलाई अन्त्य गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। तर आज राणा शासन नहोस् भनेर चाहिँ तपाईँ र म काम गर्न सक्छु। र मैले भनेको हो, ठिक छ, इतिहास हो, इतिहास अध्ययन गर्नुपर्छ। इतिहासले भविष्यलाई निर्धारण पनि गर्छ होइन। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धका बाछिट्टाहरूले मान्छेलाई दुखाइसकेपछि मान्छेहरू तेस्रो विश्वयुद्धमा जान खोजिरहेका छैनन्। इतिहासले मान्छेलाई अवेयर गर्छ। तर मैले भन्न खोजेको कुरा के हो भने, भयो होलान् विदेशी सचिव स्तरीय वार्ता भयो होलान्, डिप्लोमेसी तरिकाले वार्ता भयो होला, पञ्चशीलका सिद्धान्तका आधारमा वार्ता भयो होला, विदेश नीतिका आधारमा वार्ता भयो होला, प्रधानमन्त्री स्तरमा वार्ता भयो होला। यद्यपि मैले सुनेको आइके गुजराल जति बेला भारतको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला कालापानीको सेना फिर्ता लैजाने कि भनेर पनि लगभग अन्तिम चरणमा पुगेको थियो। पछि कुनै कारणवश उहाँ हट्नुभयो, त्यसपछि अटल बिहारी वाजपेयी हो कि को भारतमा प्रधानमन्त्री आउनुभयो होइन, भयो होला। तर हामीले कहिले भोग्यौँ भने मेरो चेतन मनस्थिति मैले बुझ्ने भइसकेपछि न हो मैले बोल्ने भनेको। मैले बच्चा हुँदै तपाईँको चाहिने 52 सालमा म बच्चा थिएँ, त्यति बेला जनयुद्ध रोक भनेर रोकिन्न थियो नि। त्यसकारण तपाईँले भने जस्तै त्यहाँ सुरुमा सेना पठा, तपाईँले चाहिँ भन्नुभयो नि, त्यो सेना पठाउने भन्दा पनि हामीले के भनेका थियौँ, त्यसरी कुरा होस्। त्यसरी कुरा भइसकेपछि सिधा हाम्रो प्रधानमन्त्रीले नरेन्द्र मोदीलाई फोन गर्नु अथवा उहाँहरूको सचिव कसले फोन गर्थ्यो होइन, के हो प्रक्रिया, कूटनीतिक नियुक्तका आफ्ना खाले प्रक्रिया होला, त्यो हुनु पर्थ्यो। त्यति प्रधानमन्त्रीले 3-4 दिन बितिसकेपछि उदासीनता देखाइसकेपछि अनि बल्ल हामी के भन्यौँ भने, ए बाबा प्रधानमन्त्रीलाई चिन्ता छैन भने होइन, राष्ट्रको राष्ट्राध्यक्ष अथवा राष्ट्रको कार्यकारी प्रमुखलाई चिन्ता नहोला, उहाँको केही राजनीतिक स्वार्थ होला, हामीलाई लागेको कुरा कि त्यति बेला। तर हामी चाहिँ अहिले के गरिरहेको भने, अनि हामीले आज चाहिँ हामीले के गरिरहेको भने तपाईँको यो चाहिँ नहोस् है, यो चाहिँ नहोस् भनेर अनि बल्ल चाहिँ हाम्रो भूभाग चाहिँ कतै बेची पो हाल्ने हो कि अथवा नेपाल सरकार बोल्ने होइन कि भन्ने कुरा र उद्देश्यले लिएर हामीले के गर्यौँ भने अनि त्यसपछि विरोध सुरु गरेको। विरोध सुरु भने यो विरोधको चाहिँ अब मैले बुझेको यसलाई नेक्स्ट टाइम पनि गर्न सकिन्थ्यो होला, अलिक सारेर पनि गर्न सकिन्थ्यो होला। र तपाईँलाई एउटा कुरा भन्नु, तपाईँले सार्ने कुरा भन्नुभयो त्यसको बारेमा कुरा गर्छु। तपाईँ झन् परम शत्रु भनेर जब जानुहुन्छ भने अब त्यसमा त युद्धमै जानु पर्यो होइन। तपाईँ के वारदेखि तपाईँ डराउनु भएको? हजुर, तपाईँ युद्धदेखि डराउनु भएको? म युद्धदेखि नै कि हाम्रो यो अवस्था जुन छ त्यो अवस्थादेखि डर मारिरहेको छ। के अवस्थादेखि? अहिले मान्छेहरूसँग खाने नभएर यहाँ चाहिँ मान्छेलाई खुवाउन परिरहेको छ। मैले तपाईँलाई प्रष्ट रूपमा 2 चोटि भनिसकेँ त, हामी दुईटा शत्रुसँग स्पष्ट रूपमा जुधिरहेका छौँ। कोभिड-19सँग हाम्रो पहिलो लडाइँ नै हो। कोभिड-19लाई देखाएर चाहिँ हामी यसरी सोच्न सक्दैनौँ भारत हाम्रो त्यस्तो परम शत्रु नै किन? कारण चाहिँ तपाईँले ऐतिहासिक राजा महेन्द्रकै पालाको तपाईँ नाकाबन्दी हेर्नुहोस्, 72 सालको भूकम्पको पालाको तपाईँ नाकाबन्दी हेर्नुहोस्। आज संसार कोभिड-19ले आक्रान्त भएको छ होइन। संसार चाहिँ कसरी कोभिड-19बाट राइज अप हुने भनेर सोचिरहेको बेला उसलाई त्यो बाटो उद्घाटन गर्न कुनै आवश्यक थियो? हेपाहा प्रवृत्ति हो क्या सर? उसले कब्जा गर्छ भने हामी युद्ध लड्न तयार छौँ। युद्ध लड्नको लागि आफ्नो व्यवस्था त हुनु पर्यो नि, बनाउने नि सर। त्यो त हिँड्दै मान्छेले डेभलप गर्ने हो क्या सर।
बुझ्नुभयो नि हिँड्दा हिँड्दै डेभलप गर्ने हो तपाईँ एक्कासी यो एन्ड्रोइड फोनमा पुग्नु भयो होइन कि तपाईँले योभन्दा अगाडि रेडियो ग्रामीणले रेडियो बनायो क्या सर एउटा भनिदिनु नेपालीहरू कुन मनस्थिति लिएर अहिले बस्नुपर्छ तपाईँको विचारमा कहाँ यहाँ नेपालभित्र ठिक छ हरेक कुराको सामना गर्ने नाकाबन्दी तयारी गर्न सक्छ उसले आजको भारतीय मिडियाको त्यो बमण्डर हेर्दाखेरि उसले गर्ने भनेकै नाकाबन्दी हो र नाकाबन्दी यदि भारतले गर्छ भने है गर्छ भने हामीले चाहिँ बाँच्नका लागि रेडी हुनुपर्छ परजीवी भएर कति दिन बाँच्ने भारतबाट तरकारी आउँछ भारतबाट फलफुल आउँछ डिजेल आउँछ अर्को आउँछ भनेर तपाईँ र हामीले सोचेर यदि हामी इन्फेक्टेड हुने हो हामी डराएर यदि हामी बस्ने हो भने तपाईँ र हामी डराउने हो भने अनि हाम्रो त भूमि सबै गइहाल्छ नि भने सुस्ता उसले आफ्नो भन्छ नवलपुर उसले आफ्नो भन्छ गौतम बुद्धलाई आफ्नो भन्छ अनि बोल्दै नबोल्ने भन्ने कुरा हुन्छ त बोल्दै नबोल्ने भन्ने कुरा हुन्छ डराउने कुरा हुन्छ राष्ट्रियताका लागि मैले प्रश्न भने ठिक छ लार्जेस्ट लोकतान्त्रिक देश होला भारत होला संसारको उदाउँदो अर्थतन्त्र होला होइन नरेन्द्र मोदी नस्लवादी चिन्तनका नायक होलान् तर यो भन्दै गर्दा जतिको राष्ट्रियता नरेन्द्र मोदीलाई प्यारो छ त्यत्तिकै राष्ट्रियता र नेपाल देश हामीलाई पनि त प्यारो छ अनि हामीले हाम्रो माटो लुट्न पाउँदैन त भन्न मिल्दैन हामीले हाम्रो माटो लुट्न पाउँछ भन्नुपर्ने हो भन्दै पनि आएको हो पोलिटिकल एजेन्डा मात्र तपाईले हाम्रो माटो लुट्न भन्दै आउनु पनि पर्ने हो लिनै पर्ने हो नि हैन हामीले के भन्ने हो भने हाम्रो माटो नलुटियोस् भन्ने हो भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ लिनुपर्ने हो तपाईको हिसाबले फिर्ता किन लिने त्यो हाम्रो हो ऐतिहासिक सुगौली सन्धिमा नेपालको गजराज मिश्रले हस्ताक्षर गर्नु भएको छ त्यहाँ त्यसैले फिर्ता लिनु पर्यो फिर्ता किन लिने भने किन त त्यो त भारतलाई बेचेको छ उसले फिर्ता लिनलाई बेचेको छ र आफ्नो अधीनमा ल्याउनु पर्दैन 18 सालमा जब चाइना र भारतको वार भयो होइन त्यति बेला राजा महेन्द्रलाई सोधेर 18वटा ठाउँमा के गरेको थियो भने सेना राखिएको हो इतिहासका कुरा होइन अनि त्यो बेचेको होइन क्या त्यो भूभाग भारतको हुने र फिर्ता लिने भन्ने कुरा होइन त्यो भूभाग आज पनि हाम्रो हो भन्दैछु क्या म हामी बस्नुपर्छ भन्ने मेरो बस्नुपर्छ हो नक्सा जारी गर्नु भैरव रिसालहरू जनगणना गरेर आएका मान्छे जीवित नक्सा जारी गर्नुभयो त्यो नक्साबाट म खुसी छैन त्यो हामीले लिनुपर्छ भन्ने मेरो मान्यता हो बुझ्नु भएन नक्सा के गरिनु पर्छ तपाईँ खुसी हुनलाई म खुसी हुनको लागि त्यो त मेरो अधीनमा आउनु पर्यो नि त मेरो टेरिटोरीमा जोडिनु पर्यो मेरो सेना पुलिस त्यहाँ बस्नु पर्यो मेरो बस्ती जानु पर्यो त्यो नक्सा थिएन मैले तपाईँलाई भने 2012 साल पछिका हरेक नेपालको नक्सामा हेर्नुहोस् त्यो नक्सा तपाईँ भेटाउनु हुन्न थियो लिम्पियाधुरासम्मको त्यो जारी भयो त्यो जारी इनफ हो हामीले भनेको होइन क्या होइन पुग्यो नक्सामा लेख्यो अब चाहिँ पुग्यो लिम्पियाधुरा र लिपुलेख हाम्रो भइहाल्यो हामीले भनिरहेको छैनौँ अब हामीले के भनेका छौँ भने कालापानीबाट सेना हटाउँ भारतीय सेना हटाउँ र हाम्रो बिओपी कहाँ स्थापना गरौँ भने लिम्पियाधुराको फाइनल पोइन्टमा स्थापना गरौँ हामीले त्यो भनिरहेको त्यसका लागि हामीले मैले हिजो पनि स्ट्याटस लेखेको थिएँ के भने होइन सरकारले आदेश दिनु पर्यो सरकारले भन्नु पर्यो हामी सेना बन्न तयार छौँ बरु 1 वर्ष ट्रेनिङ लिउँ न भित्रै नाकाबन्दी लाएर आओस् ट्रेनर बनाऊँ सेना बनाऊँ मिलिट्री बनाऊँ हाम्रा बाँझा खेतहरूमा उत्पादन गरौँ कति नै हो र हाम्रो पपुलेसन 3 करोड पुगे छैन क्या सर 3 करोड पुगे छैन हाम्रो तराईमा मात्रै खेती लगाउने हो भने नेपाललाई खान पुग्छ यो त तपाईँलाई पनि थाहा छ नि खानका लागि के खानका लागि मात्रै दाल भात खानका लागि होइन भनिसकेपछि अनि तपाईँको चाहिँ तपाईँ फेरि यो नक्सा ल्याएर पनि भएन अर्को ल्याएर पनि भएन यो पनि भएन त्यो पनि भएन भनेर हुन्छ त अनि उसले भारतले कोरोनाको बिचमै चाहिँ लिपुलेख र कालापानीमा बाटो चाइनाको मानव सरोवरसम्म पुगाएर उद्घाटन गर्न सक्छ भने हामीले यो ठाउँ हाम्रो हो भन्न पाउँदैन तपाईँको बुझाइमा चाहिँ मैले हाम्रो होइन भनेर कसैले कहिले भनेकै छैन आजसम्म पनि भनेको छैन आज तपाईँले नक्सा जारी गर्नु तपाईँले भन्दाखेरि तपाईँ नलिनुहोस् तपाईँले भन्नुभयो तपाईँले चाहिँ आन्दोलन गरेको बलमा आयो भने मैले तपाईँलाई तपाईँ भनिरहेको होइन यो मलाई पनि थाहा छ सानो बच्चा पनि पढिरहेछ मेचीवारी र कालापानी वारी हाम्रो हो भन्ने सबैलाई थाहा छ भारतलाई पनि यो कुरा राम्ररी थाहा छ हामीले त्यो चिजलाई चाहिँ बेला बेलामा उठाउँदै पनि आएको छौँ भन्ने पनि भने मैले काङ्ग्रेसले राजालाई गाली गर्ने राजालाई यसरी हुँदै आएको पनि कुरा छोडिदिनुहोस् न सर आज हामी देशलाई माया गर्छौँ यो देशलाई विकसित बनाउनु छ यो देशलाई राम्रो बनाउनु छ यो सोचौँ समरीमा अब भन्दाखेरि तपाईँको हिसाबले चाहिँ अब हामी युद्ध लड्न तयार हुनुपर्छ हरेक जनता तयार हुनु पर्यो रेडी हुनु पर्यो हरेक कुराका लागि सिचुएसनका लागि तपाईँ बाटोमा हिँडिराख्नु भएको छ सुन्नुहोस् न तपाईँ बाटोमा हिँडिराख्नु भएको छ कोही तपाईँमाथि वार गर्न आयो तपाईँ के पुच्छ टाङ्गुनी हालेर दगुड्नुहुन्छ कि तपाईँ प्रतिकार गर्नुहुन्छ तपाईँ छोरा मान्छे हो भने तपाईँ प्रतिकार गर्नुहुन्छ होइन तपाईँसँग केही छैन भने तपाईँ हजुर प्रभु माफ पाऊँ हजुर भनेर घर जानुहुन्छ हानिरहेको आज आएर वार गर्नुपर्ने यो कन्डिसनमा किन भन्ने मात्र मेरो एउटा बुझाइ हो यो हामी जस्ता मान्छे थिएनन् होला नि त यो एजेन्डा तपाईँको या केपी ओलीको यो एजेन्डा तपाईँको या केपी ओली नेपालीको नेपालीको भन्नुहोस् न भने केपी ओली पनि नेपालको हुन् म पनि नेपालको यो झन्डा जुन म्याप आयो यो म्याप ल्याउने काम तपाईँलाई यसको श्रेय दिने कि केपी ओलीलाई दिने नेपालीलाई दिनुहोस् आम नेपालको नागरिक जो पक्राउ गर्नुभयो जसले ब्ल्याकआउट गर्नुभयो होइन जसले चाहिँ फेसबुकमा स्ट्याटस लेख्नुभयो जसले भारतीय विस्तारवाद मुर्दाबाद भन्नुभयो त्यो सबैलाई यसको श्रेय दिउँ यसरी जाउँ न यो मलाई श्रेय दिने कसैलाई हिरो बनाउने केपी ओलीलाई राष्ट्रको नायक बनाउन निर्णय छैन कि सर यो ती नेपालीहरूको
यो श्रेय ती नेपालीहरूलाई दिउँ, ती हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई दिउँ हैन। ती नेपालीको एजेन्डा त विदेशमा भोकै बसेका मान्छे सर हामी बोलेका छौँ, त्यो पनि बोलेका छौँ। त्यही मान्छे सुन्नुस् न, त्यही मान्छे जो विदेशमा भोकै बसेको छ त्यो मान्छेलाई पनि रिस उठेको छ कि लिपुलेख र कालापानी मिचेकोमा। सुन्नुस् न, डिप्लोमेसी युज गरेर मान्छेलाई फिर्ता बोलाउनु पर्ने ठाउँमा कालापानीले विषय खाइदियो भने मान्छेको कोभिडसँग त कुनै अर्थै रहेन। जुन छटपट्टिमा मान्छे बसिरहेको छन् बाहिर, नेपालको सीमामा फिर्ता ल्याउनुपर्छ, विदेशको सीमामा बसिरहेको। सुन्नुस् न, फिर्ता ल्याउनुपर्छ, फिर्ता ल्याउनुपर्छ। एक्सन त त्यो विषयमा थियो, हामी बोलिरहेछौँ त, अहिलेको एक्सन बोलिरहेछौँ। तपाईँले यत्रो मिडियाकरणमा हरेक चोटि भनेको सरकार फिर्ता ल्याउनु तपाईँहरूको त्यो कुरा चाहिँ सुनेन, त्यो कुरा चाहिँ किन सुन्यो भन्ने मैले बुझिनँ कि क्लियर भएन मलाई। अब किन सुनेन भनेर तपाईँको त्यो कुरा तपाईँ चाहिँ खड्ग ओलीलाई गएर सोध्नु होला कि तपाईँले विदेशिएका युवाको कुरा नसुन्ने अनि हेमराज थापाहरूलाई 7 दिन माइतीघर मण्डलाबाट गिरफ्तार गरेर कुरा सुन्ने भनेर प्रधानमन्त्रीलाई सोध्नुहोस् न। म क्लियर हुन खोजिरहेको तपाईँको एजेन्डा हो, तपाईँको एजेन्डा हो, हाम्रो नेपालीको एजेन्डा मेरोमा भने मेरो त मैले तिनीहरूलाई पनि बोलाउनु पर्छ, उहाँलाई बोलाउनु पर्छ। यो पनि हाम्रो एजेन्डा हो, यो पनि हाम्रो एजेन्डा हो। त हामी आइरहेछौँ यहाँ, सोध्नुहोस् न, यहाँ हामी आएर यहाँ खाना खुवाउँछौँ, लागिरहेछौँ हरेक कुरा गर्न। परिस्थिति बनाउनु भयो, त्यो त हामीले त्यो नालापानीमा चाहिँ हामी लडाइँ गर्न, कालापानीमा लडाइँ गर्न जाने कि हामी उहाँ सबैलाई आफूले सबै गर्ने, दुइटै गर्ने, खाना खाने, लड्ने, सँगै जे पनि गर्ने, कोभिड-19बाट पनि बस्ने। त्यो त मङ्गल ग्रहमा घर बनाउनु पर्छ, कल्पनै त हो। त्यो कल्पना गर्न मिल्यो। मङ्गल ग्रहमा पानी छ भनेर वैज्ञानिकले पत्ता लगाए नि। गर्न मिल्यो नि, कल्पना गर्न मिल्दैन भने। चन्द्रमामा चाहिँ मान्छेहरू पहिलोचोटि जाँदाखेरि राइट दाजुभाइले प्लेन बनाउँदाखेरि पागल भनेर क्या। अनि सबै मान्छेहरू के भन्थ्यो भने उ जमानामा सूर्य पृथ्वीको वरिपरि घुम्छ भन्यो। निकोलस कोपर्निकसले के भन्यो भने रिसर्च गरे, इमेज गरे, परिकल्पना गरे, सूर्य होइन पृथ्वी सूर्यको वरिपरि घुम्छ भन्दाखेरि तत्कालीन पादरीहरूले फाँसी दिएर के कालान्तरमा 400, 500, 600 वर्ष पछाडि सत्य त्यही भयो कि तपाईँलाई कल्पना गर्नबाट तपाईँलाई कसैले पनि रोक्न सक्दैन। भन्दाखेरि तपाईँको बुझाइबाट म प्रश्न तपाईँलाई के बुझाउँ भन्दाखेरि तपाईँ चाहिँ कम्युनिस्ट मान्छे हुनुहुन्छ, तपाईँले भनेअनुसार नेपाली हुँ म, पहिलो कुरा त। त्यसपछि कम्युनिस्ट हुनुहुन्छ। नेपाली हो, फिलोसफी दार्शनिक रूपमा चाहिँ जस्तो वर्गका कुरा गर्दाखेरि नडराउनु, अलिकता विद्रोही हुनु, सत्तासँग प्रश्न सोध्नु, कसैले थिचोमिचो गर्छ भने प्रश्न सोध्नु जस्ता कुराहरूलाई मान्ने हुनाले अलिकता कम्युनिस्ट फिलोसफी मान्ने संसारका युथहरूले गरेको देख्छु कि म। यसरी प्रश्न गरेको देख्छु। सोध्ने त सबैले सोध्छन्, सबैले सोध्दैनन् क्या सर, केही सीमित मान्छेले मात्रै सोध्छन्। हिटलरले कम्युनिस्टको सत्तासँग सोधेन प्रश्न? के सोध्यो? कुन सत्तासँग सोध्यो? लेनिनसँग, विन्स्टन चर्चिलसँग? मार्क्स कहाँ जन्मियो? मार्क्स हिटलरको पालामा जन्मिया हुन् र मित्र। 1800 शताब्दीमा जर्मनीमा जन्मिनु भयो। जर्मनीमा पनि जन्मिया होइनन् कार्ल मार्क्स, जर्मनीमा बसाइ सरेर पुग्नु भयो। जर्मनीमा हिटलर जन्मेर हुर्केको मान्छे कहिले जन्मियो? सुन्नुहोस् कुरा सुन्नुहोस्, त्यो लिगेसी मार्क्स 1800 शताब्दीमा जन्मिनु भयो भने हिटलर अस्ति 1945 को दशकको मान्छे हुन्। प्लिज 2007 मा कम्युनिस्टको यहाँ बिउ रोपियो, आज प्राइम मिनिस्टर खाइरहेछ नि त। त्यहाँ चाहिँ त्यही लिगेसीमा कम्युनिस्टको सत्ता कायम भयो जर्मनीमा। र कम्युनिस्टको जुन चाहिँ एउटा किसिमको तपाईँले प्रश्न सोध्छ भन्नुहुन्छ नि, त्यसलाई त हिटलरले पनि प्रश्न सोधेर सत्तामा आएको हो नि त। तपाईँलाई थाहा छ हिटलरले के गरेको थियो? के गरेको थियो? आफ्नो राष्ट्रको लागि, राष्ट्रवादी थियो, राम्रो राष्ट्रियताका लागि होइन, राष्ट्रियताका लागि। अनि ज्युजहरूलाई ग्यास च्याम्बरमा हालेर मार्न मिल्छ? 2 किसिमबाट मान्छे मारिन्छ। मार्न मिल्छ कि मिल्दैन? मेरो कुरा होइन, सुन्नुहोस् न। अनि अल्बर्ट आइन्स्टाइन कहाँबाट लखेटियो? सुन्नुहोस् न, त्यस्तो कसैलाई मार्न मिल्दैन। अब यो 2 किसिमबाट मान्छे मारिन्छ, एउटा देखिने गरी, एउटा नदेखिने। तपाईँलाई म एउटा प्रश्न सोध्छु, तपाईँ आफू बाँच्नका लागि तपाईँ अर्कोलाई मार्न सक्नुहुन्छ? त्यो कसैले गर्नु हुँदैन, त्यो ज्युजले पनि गर्नु हुँदैन, त्यो नाजीले पनि गर्नु हुँदैन। नाजीले गरेको त्यही थियो, ज्युजले पनि गरे हो त। त्यसकारण हिटलर आफू ठिक छ। हिटलरको उदय कसरी भयो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। पहिलो विश्वयुद्धको ऋण जर्मनीले तिर्नुपर्छ भनिसकेपछि हिटलरले चर्को राष्ट्रियताका कुरा गरे, युद्ध लड्ने हैन, कम्युनिस्टलाई पनि राष्ट्रवादीले युद्ध लड्ने अरु प्रश्न कम्युनिस्टलाई राष्ट्रवादीले पनि सोध्छ भन्न खोजेको। ठीक छ, सबैले सोध्छ, तर सीमित मान्छेले सोध्छन् भनेको क्या। अलिकता बढी संसारमा रिभोल्युसनरी को देखिन्छ? मैले भने बढी प्रश्न तपाईँ चाहिँ कम्युनिस्ट आफूलाई मान्नुहुन्छ? म विद्यार्थी हुँ त्यसको, यसरी बुझ्नुहोस् है। फेरि म पूर्ण कम्युनिस्ट हुँ भने भोलिको दिनमा राजनीति पनि गर्नुहुन्छ? राजनीति नागरिकको सेवा गर्न चाहन्छु। खैर यहाँ त नागरिकको सेवा भने नेताले गर्ने त हो, नेताको भोटबाट नेताले गर्ने। नेताको डेफिनेसन बदलौँ र भने के जान्छ बदल्नमा? नेता भन्ने जनताको सेवक भनौँ न, नेता किन भन्ने भन्न मिल्छ? त्यस पछाडि तपाईँको एजेन्डा जुन थियो लिपुलेख कालापानी युग परिस्थितिमा, र यो लिपुलेख कालापानीको परिस्थितिलाई चाहिँ एमाले स्वीकार गरिदियो कन्डिसन चाहिँ एमाले गभर्मेन्ट। एमाले भन्ने छैन अहिले, नेकपा छ। नेकपा गभर्मेन्ट सुधार्नुहोस् प्लिज। ठिक छ, केही छैन, यो शब्दतिर नजाउँ होइन। यो अहिले स्वीकार दिएको अवस्था छ। कता न कता तपाईँ दुवैजना एकै हो कि भित्रबाट? कहाँ एकै हुनु भने होइन, कहाँको एकै हुनु? कहाँ हामी कहाँ उनीहरू क्या? कहाँ हामी सडकको युवा? कहाँ हामी विद्रोह बोल्ने मान्छे? कहाँ हामी करप्सन? कहाँ
तेरी केपी ओलीलाई कम्युनिस्ट हो भन्नुहुन्छ तपाईँ? केपी ओली कम्युनिस्ट हुन्? तपाईँ पनि होइन, प्रचण्ड कम्युनिस्ट हुन्? तपाईँ पनि होइन। कसरी होइन? हिजो उहाँले पनि झोला बोक्नु थियो, आज तपाईँ पनि झोला बोक्नुहुन्छ। अनि झोला बोक्ने कम्युनिस्ट आज हुँदैन? गाडी बस्नुहुन्छ, आज भोलि तपाईँ पनि चढ्नुहुन्छ। म चढ्दिनँ जबसम्म आम नेपालीहरू गाडी। उहाँको इन्टरभ्यू रहिरहन्छ भने ठिक छ, राख्नुहोस् न। मैले त भनेछु, मैले त यति भनेछु, राज्यको 1 पैसा कसैले खान्छ भने त्यसलाई चाहिँ मृत्युदण्डको व्यवस्था गरौँ। बोली फेर्न सकेन होइन नेता होइन, सुन्नुहोस् न, मृत्युदण्डको किनभने बोली फेरेर नेता हुनु छैन मलाई। म जति चाहिँ कार्ल मार्क्सलाई मान्छु त्यत्तिकै म तपाईँको चाहिने मार्टिन लुथर किङ, त्यत्तिकै नेल्सन मण्डेला र त्यत्तिकै महात्मा गान्धीलाई पनि मान्छु के सर। पृथ्वी नारायणलाई पनि मान्नुहुन्छ होइन? या अफकोर्स ए जिरो सत्य कुरालाई मान्नुपर्छ। यसमै टुङ्ग्यौँ त्यसो भए, यसमै टुङ्ग्यौँ भने ठिक छ, हामी रात गरिन्छ। हामी आएका छौँ, मलाई खुसी लाग्यो। धन्यवाद।